यहाँ चकलेट लेराउनलाई टाइट छ तर सुन चाहिँ फिराउनलाई पाइन्छ सीसी क्यामेरामा एयरपोर्टको फाइट छ तर सुन कान्टामा क्यामेरा गाइड छ गाडीहरू छिर्नलाई हेर्न पुरै झडपरे जात्रा हुन्छ सुन चाहिँ फार फार आछ ठिक सरकार. What's up guys, welcome back to my channel which is for you. Lo guys, yaha arko video aisekyo tyo pani baba title ma dekhi halnu bhayo haina hamro Mr. D ko naya music video tyo pani chahanchu ni haina bandai chha Nepal 2 yaha sabaile malai herna parcha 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 bhanera link pathaer jatre Nepal ko yaha 10 baje raicha guys haina bihan ko yaha raati bhairacha purai 9 baje aba suru hun lagyo guys suru nai bhayo chaina haina kati like bhanu na 6.2 k haina like haina suru na bhaikana dekhnu bhayo ni yaha Mr. D bhanera Mr. D ho ke ani yaha sabaile haina Mr. D ko birthday bhanne chha ni happy birthday bhanne chha haina aba aaj कि भोलि हो गाइस मैले अब यसो चेक गर्दाखेरि चाहिँ होइन जुलाई 31 भन्दै थियो अब त्यहाँको आज हो कि के हो होइन जे होस् आज भोलिकै भए पनि होइन एकैचोटि दिइहालौँ न होइन ब्रोले अब भिडियो हेरिहाल्यो भने नि ल ह्याप्पी बर्थडे टु यु मिस्टर डी ब्रदर किप अप द ग्रेट वर्क. तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा है गएर सब्सक्राइब गर्न नबिर्सिनु अनि घन्टी बज्छ नै त्यहाँ टिङ किनकि नयाँ नयाँ भिडियो सब्सक्राइब गरेर रिक्वेस्ट गरेको भिडियोहरू होइन फर्स्टमै आउँछ कि यहाँ ल म सुरु हुन साथ होइन हेरिहाल्छु ल रेडी है त आइहाल्यो आइहाल्यो लेट्स गो. यहाँ पढे लेखेर झन् भविष्य छाडा पार्दै सपना सात समुद्र टाढा सार्दै कसरी हुन्छ देश विकास जब नेपालको इन्जिनियर छ विदेश विदेशमा फाँडा माझ्दै युरोप जानेलाई फुलमाला खाडी जानेलाई कसले के सोध्छ 10 वर्ष दुःख गरी आयो विदेशबाट यहाँ कसैको सामान त कसैको बुढी हराएर बेजोग छ अरूको मान्छे उडाउने खालको हुन्छ हाम्रो त सामानै उडाउने खालको जहिले मुख छाडेर गीत गाउँछ सुरु हुनु भएको होइन कस्तो खतरा स्केडा अगाडि यो हो नि त पारा होइन पुरै भिटेनको जस्तो काण्ड भएको थियो नि जुन चाहिँ होइन आर्टिस्टलाई गएर थुनेर जात्रै भएको थियो नि हो मिस्टर बीले नि त्यही सिनारीको होइन एउटा स्किट बनाएर भब्बाले हो नि होइन कलाकारहरूलाई होइन थुनेर हुन्छ अब अलिकति केही बोल्दियो भने थुनिदिहाल्ने त्यो हुँदै हुँदैन नि यार कम त्यो पनि अलिक बुझ्नु पर्छ क्या फ्रिडम भने पनि एउटा हुन्छ नि आर्ट भन्ने एउटा हुन्छ नि होइन आर्टमा त अब जे भने पनि हामीले माइन्ड गर्नु एप्रिसिएट गर्नुपर्छ यार किनकि आफूले जे मनलाई नि त्यो होइन एक्सप्रेस गरेर हुन्छन् कि आर्टिस्टहरूले काम नलाइन पुलिसहरू चाहिँ मनै पर्दैन क्या अब सबै पुलिस चाहिँ काम नलाग्ने पनि भन्नु मिल्दैन नि तर जो चाहिँ खत्तम छन् नि होइन तिनीहरू त जागिरै खान्न हुने हो कि जनताको सम एकको बर्बादी त हुँदैन अपराधी अचल उक्तै छ निर्मलाको केसको त जस्तो नेता हुनाले सिमाना मिठो देशको एसको उसको देशको कुर्सीमा ध्यान गाछ बलात्कारी खुल्ला कलाकार चाहिँ फ्यानमा छ देशको कानुन पशुपतिको ज्ञानमा छ कुकुरहरूको सवारीले मान्छेको ज्यान गाछ. ओहो गाइज मिस्टर डीले चाहिँ कहिले चाहिँ नराम्रो गीत निकालेको छ यार त्यो लिरिक्स सुनिरहनु भएको छ कसरी निर्मलाको केसले होइन अहिलेसम्म पनि न्याय पाएन अनि नेताहरू आएपछि होइन पुरै त्यो के बाटो रोक्ने यहाँ त्यहाँ हुन्छ नि हो त्यहाँनिरलाई होइन डर दिएको छ कि मिस्टर डीले त्यही भएर पनि होइन मिस्टर डीलाई सपोर्ट गर्नु लाग्छ किनकि ब्रोले होइन जे मनमा आयो त्यो खुलेर भन्छ कि सङमा अनि त्यो फेरि बिट कस्तो खतरा होइन भिडियो त कुरै नगरौँ यार भिडियो त A1 छ नि यार त्यो इफेक्टहरू देख्नुभयो होइन पुरै त्यो पुलमा केही थिएन होइन फ्वात्तै आइहाल्यो कि हाम्रो मिस्टर डी ब्रो पुलको बिचमा चेयरमा बसेर होइन ऱ्याप हाल्ने अरूले हान्न सक्छ यसरी तलाई कसले भन्न तलाई फेरि अर्को छोटी भोट दिन्छु कसले भन्न तलाई कसले भन्न तलाई कसले भन्न तलाई भोट माग्न आइज ठोक दिन्छु मैले भन्न तलाई कसले भन्न तलाई कसले भन्न तलाई फेरि अर्को छोटी भोट दिन्छु कसले भन्न तलाई कसले भन्न तलाई कसले भन्न तलाई भोट माग्न आइज ठोक दिन्छु मैले भन्न तलाई जनताले परिरहेछ हकदानी गर्दिन 70 करोड पचाएर छाडे अन्तिममा दुई ब्याङ्कमा पैसा राखी नेपालमा चाहिँ घर बिना बस्छन् जता डस्छन् रुगा खोकी लागे पनि जस्तो नलाई विदेशतिर रन्ने बस्छन् तर उठ्दैछ बाटो यहाँ भर्खरै बनाएको खाल्टो र माटोमा अल्पत्रा खनाएको विकासको काम नेताहरूलाई धन्दाको ठेकदार नि हैरान छ विभागमा धाउँदैमा हाकिमदेखि पिउनसम्म पर्सेन्टेज खुवाउँदैमा घन्टा बन्छ रोड अनि जनताको रौँदैमा देशप्रेमी हुँदैन झन्डा हल्लाउँदैमा. गाइज मैले यहाँ नरोकी होइन सुखै पाएन क्या त्यहाँ हेरिरहनु भएको तपाईँले कसरी होइन रोडहरू कसरी होइन त्यो पिचहरू कस्तो बनाइरहन्छ साँच्चीले त्यो फ्याक्स नै हो क्या अनि कमिसन खाएको त्यस्तै स्विस ब्यान्डमा लगाएर राख्छन् पैसाहरू होइन यो नेताहरू कम चुत्या छ ब्रोले यार डरो दिएछ होइन ब्रोले अनि फेरि फर्स्टमा स्किट बनाएको होइन अब किन बनाएको थाहा भइहाल्यो क्या गाइज बल्ल अनि थाहा भइरहेछ यस्तो कुराले होइन गएर थुन्न पनि सक्छ क्या उसलाई त्यही भएर मिस्टर डीलाई होइन प्रोटेक्ट गर्नुपर्छ है सबैले त्यो खतरा छ यार ब्रदर ओ माई गॉड आफ्नो अडियन्सहरूलाई कसरी अवेर गरिरहेको छ क्या मिस्टर डीले यार को को आर्टिस्टले यसरी दिल खोलेर भनेको छ यार मान्छेहरू डराउँछन् होइन लगाएर थुन्छन् कि यहाँ
जान्थे बाल छैन कि मिस्टर डीलाई त्यही भएर मिस्टर डीलाई केही भयो नि अनि मैले जानेको छु कि सबैले होइन मिस्टर डीलाई चाहिँ पुरै सपोर्ट गर्ने है यस्तो आर्टिस्ट होइन भेटाउन गाह्रो हुन्छ बाबु बल्ल बल्ल आफ्नो देश आइन्छ यहाँ चकलेट लिएर उनीहरूलाई टाइट छ तर सुन चाहिँ फिरउनलाई पाइन्छ सिसी क्यामेरामा हेर्नको फाइट छ तर सुन कान्तामा क्यामेरा गाइब छ चाहिन्छ शान्ति यहाँ अपराध छ चर्को एसिडको कारण मैला हिँड्नलाई डर न त विश्वासको घरको न त विश्वास सहरको दिनदिनै रेपको केस देखिन्छ बढ्दो रेप गर्छ एउटा समातिन्छ अर्को मन्त्रालयभित्र अपराधिकको लर्को आमा बाउको रुवाई प्रशासनलाई धर्को त्यसैले भन्दारी छ यहाँ कानुन छ अन्त तेरो अन्ध कानुन लाइदे अनि पीडित र असहायको घरमा ल्याइदे अनि मात्र भोट माग्न घरमा आइज नत्र लाट देखाउँदै तँलाई खेद दिन्छु तेरो नाकको डाडीमा एक दिन्छु तेरो पाटीको मासु भात खाएर तेरो पाटीकै ठन्डामा छेड दिन्छु तेरो पाटीकै मासु भात खाएर तेरो पाटीकै ठन्डामा मिस्टर डीले त पुरै दियो यार यस्तो खतरा दियो कि कुरै नगरे यार कति भनेको छ ब्रोले सुनिरहनु भएको छ तपाईँले मैले सुनिरहेको छु गाइस तर यो फर्स्ट टाइम है के होइन सबै उडिरहेको छ क्या उसले ब्रोले कति कुराहरू भनेको छ नि यस्तो राम्रो राम्रो खतरा खतरा कुरा भनेको छ कि कुरै नगरौँ यार कसरी रेप गर्ने एउटा हुन्छ अर्कैलाई थुन्छन् होइन अनि त्यो आस्था राउतको पनि कुरा त्यो कसरी होइन त्यो एयरपोर्टमा त्यहाँ आर्टिस्टहरू छिर्नलाई होइन पुरै झडपर जात्रा हुन्छ सुन चाहिँ फार फार आएको छ सुन काण्ड पनि ब्रोले दिएको छ होइन कसरी एसिड पनि ओहो एसिडको कुरा पनि गरेको छ होइन केटीहरूलाई होइन हिँड्न गाह्रो छ अरे एसिड फालिदिन्छ त्यसै कस्तो घटिया क्या मान्छेहरू यार मान्छेको दिमाग पञ्चेट भएपछि होइन यस्तै यस्तै कुरा गर्छ क्या एसिड फाल्ने होइन त्यो के काम न काज के गरे त्यो ऊ पनि मान्छे हो कि होइन तिमीहरूलाई होइन एसिड फाल्ने कस्तो हुन्छ कोही कोही केटाहरू कस्तो चुतिया हुन्छन् क्या होइन दिमाग नभएको हुन्छन् होइन जुन चाहिँ अब त्यो इगो हुन्छ नि होइन डोमिनेन्स गर्न पाएन भने होइन आफूले भने जस्तो भएन भने ल एसिड फालिदिनु कस्तो दिमाग छैन तिमीहरूको भने त्यो त जति कुरा गरे पनि होइन यो ल्वाठहरूलाई जति भने पनि लाग्दैन है तर ज्याम ज्याम जाग्न पनि हो कि यिनीहरूलाई त त्यस्ता त्यस्तालाई गएर थुन्दैन अनि आर्टिस्टहरूलाई कहाँ गएर ए बोले बोलेर के हुन्छ मान्छेहरू कस्तो घटिया काम गरे तिनीहरूलाई थुन्नु न क्रिमिनललाई थुन्नु न के आर्टिस्टहरूलाई गरेर थुन्छ जति चुपो लगाएर बस्यो अनि त्यति हेप्ने क्या अब आर्टिस्टहरूलाई थुन्छ नि होइन किन थुन्यो भने माथिबाट आइदिएछ को माथि के ज्याम हान्नु पनि थियो माथि न तल होइन के त्यसै आर्टिस्टहरूलाई होइन त्यो बोल्यो भन्दैमा लगेर थुन्नु पाउँछ मान्छेहरू चाहिँ त्यहाँ हिँडिरहेको छैन जो चाहिँ रेप गरिरहेछन् क्रिमिनलहरू छन् होइन मर्डर गरिरहेछन् होइन अनि पुरै एसिड फालेछन् उनीहरू चाहिँ आनन्द लिने आर्टिस्टहरूले होइन आफ्नो आर्टबाट होइन अलिकति केही भन्यो भने होइन लर थुन्ने ठिक सरकार मिस्टर डीले यस्तो खतरा भनेको छ मिस्टर डीलाई के भयो भने होइन गएर हामी पुरै होइन पुलिस चौकी होइन गयो माथि नै होइन तल होइन त्यो जो जहाँबाट आदेश आयो भने तिनीहरूलाई नै पुरै फोड्न पर्छ है मिस्टर डीलाई चाहिँ केही हुन दिने होइन है त्यहाँ मिस्टर डी सल्युट टु यु ब्रदर यस्तो खतरा म्युजिक यस्तो खतरा भिडियो यार ओहो पर्फेक्टै थियो क्या यार कसरी ब्रोले होइन अवेर गरिरहेको छ आफ्नो होइन अडियन्सहरूलाई आफ्नो गीतको माध्यम क्या उसले गर्नु पर्थेन उसले होइन पुरै केटीको गाडीको पैसाको कुरा गरेर हुन्थ्यो तर उसले होइन होइन जे भइरहेछ नेपालमा के भइरहेछ कसरी देशलाई होइन अब के भइरहेछ सबै अवेर गर्नु पर्यो नि होइन उसले मुभमेन्टै ल्याएको छ क्या एउटा त्यही भएर यस्तो आर्टिस्टहरूलाई होइन पुरै रेस्पेक्ट गर्नुपर्छ क्या हामी नेपाली भएर यस्तो खतरा खतरा आर्टिस्टलाई सपोर्ट नगरे कसलाई गर्ने ल्याउनु यहाँ म्युजिक भिडियो कस्तो निकाल्यो ब्रोले म्यान मिस्टर डी भने मिस्टर
मिस्टर डी हो यार. मिस्टर डी जस्तो कोही पनि छैन कि होइन, वान अफ द ट्यालेन्टेड आर्टिस्ट वी हेभ इन नेपाल. क्या मजाले होइन उसले भयोभरको होइन त्यो कस्तो प्रब्लम भइरहेको छ, सिचुएसन कस्तो भइरहेछ होइन, त्यसको सबै फर भन्थ्यो कि. त्यही भएर नि होइन मिस्टर डीलाई होइन मान्ने हो कि सबैले. मिस्टर डीलाई मैले पहिला नै रेस्पेक्ट गर्थेँ, तर अहिले अब त झन् पुरै नेक्स्ट लेभल क्या रेस्पेक्ट, यति बढ्यो कि यति बढ्यो कि कुरै नगर्नु. तपाईँलाई थाहा नै छ, भएर मजाले यो होइन गीतहरू स्ट्रिम गर्नु छ भने म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु. फर्स्ट लिङ्क नै होइन यही भिडियोको हुन्छ, भएर चेक गर्नु, सेयर गर्नु, सपोर्ट गर्नु छ होइन मिस्टर डीलाई होइन जति सक्दो धेरै सपोर्ट गर्नुपर्छ. यस्तो कुरालाई होइन ट्रेन्डिङमा लाने हो कि हामीले, ल फटाफट गएर होइन पुरै ट्रेन्डिङमा पुऱ्याउनु त. मलाई थाहा छ नि तपाईँले गर्न सक्नुहुन्छ, ल गएर ट्याङ्की ट्याङ्क गरिहाल्नु त. लगाइज यो मैले फर्स्ट टाइम हेरिरहेको छु होइन, भर्खरै ड्रप भयो होइन, अब कति अब मैले क्याच गर्नु खोजिरहेको छु होइन, तर कति उडेर गयो है. मैले जति सक्दो बाजहरू भेटेको थिएँ होइन सबै मैले तपाईँलाई भनिहालेँ. तपाईँले कुनै क्याच गर्नु भने चाहिँ पुरै गएर कमेन्टमा लेख्नु त, मलाई हेर्नु मन छ है. एजुकेसनल होइन सँगसँगै होइन इन्टरटेनमेन्ट पनि छ क्या, यो हो नि त गर्ने तरिका यार. ल त्यही हो गाइज, तपाईँहरू नयाँ हुनुहुन्छ चाहिँ गएर मेरो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि घन्टी बज्दैन है त्यसपछि, किनकि नयाँ नयाँ भिडियो यसरी नै आउँछ फर्स्टमै. लाजलाई त्यति नै गाइज, आउ सी गाइज टुमोरो, आम आउट फर टुडे, पीस, जे बल, स्टे होम, स्टे सेफ है. कलाकारको कार हुन्छ कसले फोन तलाई, क्यामेरा बोकी पत्रकार हुन्छ कसले फोन तलाई, सबै सही समाचार हुन्छ कसले फोन तलाई, जहाँ पैसाको व्यापार हुन्छ मैले फोन तलाई.